अब यो मेरो अस्ति लास्ट क्लासमा यहाँसम्म गरेँ होला, यो माथिको यो यो गरेँ होइन, लिड वान टू थ्री गरेँ नि होइन, गरे यहाँसम्म गऱ्यो भने अब बाँकी छवटा चाहिँ चेस इलेक्ट्रोड छ, अनि त्यो चेस इलेक्ट्रोड छवटा चाहिँ कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ यहाँ लेखाएको छ है। अब कसले दौ यो पहिला यो बुझ्नु है, छवटा चेस इलेक्ट्रोडमा चाहिँ हामीले यो जुन छ यो माथिको फिगर छ नि, यो चाहिँ यो सिङ्गल केबल हो, अनि सिङ्गल केबलबाट केबलमा अनि छवटा चाहिँ यो लिड वायरहरू 1 2 3 4 5 6 छवटा छ। यो छवटा बाहिर आएको चाहिँ तिमीले चाहिँ कहाँ राख्ने त भन्ने यो इलेक्ट्रोड मान्नु पऱ्यो, यो V1 V2 V3 V4 V5 V6 त्यो इलेक्ट्रोड चाहिँ चेसको चाहिँ प्रपर पोजिसनमा चाहिँ त्यो प्लेस गर्ने हो, त्यो अहिले तल आउँछ। अनि यो चाहिँ सिङ्गल केबल कन्सिडर गरेर अनि पोजिटिभ यो पोलारिटीमा इन्स्ट्रुमेन्टमा जान्छ है। सो दिस इज द सिक्स चेस लिड्स और इलेक्ट्रोड्स एन्ड अ सिङ्गल केबल अहिले देखाएको, द्याट कन्सिस्टिङ अफ द सिक्स इलेक्ट्रोड्स सिक्वेन्सियली प्लेस अन इच अफ द सिक्स प्री डिजाइनेटेड पॉइंट्स ऑन द चेस एंड दिस चेस पोजिशंस आर कॉल्ड द प्री कोर्डियल यूनिपोलर लीड्स। भनेपछि यो 1 2 3 4 V4 V5 V6 कहीं कहीं डिनोट गरेको हुन सक्छ इंस्ट्रुमेंटमा, C1 C2 C3 भनेको नि चेस को यो C4 C5 C6 यो छवटा चाहिँ पोजिसन छ यो डिफाइन गरेको, यो अहिले म तल बढाइदिन्छु होइन। पहिले यो के बुझ्नु पऱ्यो भने सिङ्गल केबल द्याट कन्सिस्ट अफ द सिक्स इलेक्ट्रोड्स सिक्वेन्सियली प्लेस वान इच अफ द सिक्स प्री डिफाइन भने पनि हुन्छ, प्री डिफाइन पोइन्ट्स अन द चेस अर प्री डिजाइनेटेड पोइन्ट्स अन द चेस एन्ड दिज चेस पोजिसन्स द्याट आर कल्ड द प्री कोर्डियल युनिपोलर लिड्स है। यो अब यसको अहिलेलाई यो फिगर नै बुझौँ। अब यो फिगरमा छवटा छ, यो पोइन्ट कहाँ कहाँ राख्ने भन्ने कुरा चाहिँ अहिले तल अर्को फिगरमा देखिन्छ, तर अहिले चाहिँ हामी पोजिसन तल देखाउने भएको हुनाले अहिले चाहिँ त्यसलाई नजाउँ त्यहाँनिर। यो छवटा चाहिँ सिधा गएर पोजिटिभ पोलारिटीमा गयो। अब बाँकी तिनवटा छ नि त, किनभने अब राइट र लेफ्ट हामीले जहिले पनि ग्राउन्ड नै गर्छौँ, त्यसको कुरै भएन होइन। अनि एउटा लेफ्ट आर्मबाट अनि एउटा राइट आर्मबाट अनि एउटा चाहिँ लेफ्ट लेगबाट, सो दिज आर द इन्डिफरेन्ट इलेक्ट्रोड्स, लेफ्ट आर्म राइट आर्म र लेफ्ट लेग चाहिँ इन्डिफरेन्ट इलेक्ट्रोड्स द्याट आर कनेक्टेड थ्रु द रेजिस्टेन्सेस इलेक्ट्रिकल रेजिस्टेन्सेस एन्ड द्याट इज कनेक्ट टु द नेगेटिभ पोलारिटी अथवा नेगेटिभ टर्मिनल। त्यो र R1 यसको भ्यालु, R2 या R3 चाहिँ लेफ्ट आर्मको राइट आर्मको अनि लेफ्ट लेगको, दिज आर द इन्डिफरेन्ट इलेक्ट्रोड्स, अल दिज आर कनेक्टेड थ्रु इलेक्ट्रिकल रेजिस्टेन्सेस टु द नेगेटिभ टर्मिनल अफ द यो इन्स्ट्रुमेन्टमा गयो है, एम्प्लिफाई भएर इन्स्ट्रुमेन्टमा यो। सो दिज नेगेटिभ इलेक्ट्रोड्स द्याट इज कल्ड द इन्डिफरेन्ट इलेक्ट्रोड्स विच इज नर्मली कनेक्टेड थ्रु इलेक्ट्रिकल रेजिस्टेन्सेस। यहाँसम्म केही छ? ल यो फिगर एकचोटि यसो हेर्नु फेरि, यहाँसम्म त बुझिरहेछ नि होइन, ठिक छ नन्दना? हजुर ठिक छ।
ल त्यसपछि अब हामी तल जाउँ अब यो जुन यो डिफाइन गरेको पोजिसन कहाँ कहाँ छ भन्ने कुरा चाहिँ यहाँ छ है अब यो जहाजमा यो पोजिसन कहाँ कहाँ पर्छ भनेर त सोध्ने गरेको छ नि तैपनि अब हामीलाई पछि यो प्र्याक्टिकल गर्नु पऱ्यो भने थाहा पनि हुनु पऱ्यो पहिला यो फिगरबाट क्लियर हुन्छ हेर यो फिगरमा हेर्नु यो फिगरमा हाम्रो यो चिन छ नि यो चिउँद हो यो यो लाइनको सिधा गयो भने यहाँनिर हाम्रो चाहिँ खाल्डो जस्तो हुन्छ है चेस्टमा त्यो बिचमा यसलाई चाहिँ के भन्छ त भन्दाखेरि स्टर्नम मार्जिन त्यो बिचको लाइन जुन छ त्यसलाई चाहिँ स्टर्नम मार्जिन भन्छ अनि स्टर्नम मार्जिनको दायाँ र बायाँ के छ त भन्दाखेरि यस्तो रिप्सहरू छ होइन हो त्यसको अनि बिचमा चाहिँ यो दुइटा रिपको बिचमा चाहिँ एउटा ग्याप हुन्छ क्या त्यो ग्यापलाई हामीले के भन्छ त भन्दाखेरि इन्टरकोस्टल स्पेस यो ग्यापलाई यहाँ यो फर्स्ट ग्याप सेकेन्ड ग्याप थर्ड ग्याप र फोर्थ ग्याप त्यस्तै फर्स्ट इन्टरकोस्टल स्पेस सेकेन्ड थर्ड एन्ड फोर्थ इन्टरकोस्टल स्पेस यो चाहिँ स्टर्नम मार्जिनको राइटमा पऱ्यो अनि स्टर्नम मार्जिनको लेफ्टतिर ये त पऱ्यो होइन हो अब एउटा इलेक्ट्रोड चाहिँ सुरुमा यहाँ कनेक्ट गर्छ कि कहाँ त भन्दाखेरि स्टर्नम मार्जिनको राइटमा कहाँ त एट द फोर्थ इन्टरकोस्टल स्पेस यो वान त्यसपछि अब चेस्टमा हाम्रो चाहिँ हर्ट कहाँनिर छ त भन्दाखेरि लेफ्ट पार्टमा आउँछ त्यो लेफ्ट पार्टमा भएको हुनाले अब यो अरू चाहिँ दुई तिन चार पाँच छ चाहिँ अनि यतातिर जान्छ कहाँ जान्छ त स्टर्नम मार्जिनको लेफ्टमा भनेपछि वान चाहिँ स्टर्नम मार्जिनको चाहिँ राइटमा गयो कहाँ त फोर्थ इन्टरकोस्टल स्पेसमा त्यस्तै यो टू कहाँ गयो त फोर्थ इन्टरकोस्टल स्पेसमै हो तर राइट होइन लेफ्ट स्टर्नम मार्जिनमा पऱ्यो तर एउटै लाइनमा छ यो वान र टू अब बाँकी छ तिन चार पाँच छ अब तिन भनेको यसको कुनै डिफाइन त छैन तिनको चाहिँ यो दुई र चारको ठ्याक्क बिचमा राख्ने हो यसलाई चार कहाँ पर्छ त भन्दाखेरि अलिकति उतातिर यो जुन फिगर छ यो माथिबाट आएको यो लाइन पिङ्क लाइन छ नि यो डट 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 यसलाई के भन्छ त मिड क्ल्याभिकुलर लाइन हो अब चार कहाँ पर्छ त भन्दाखेरि यो एक स्टेप मुनि पर्छ फेरि भनेको यो फोर्थ इन्टरकोस्टल होइन कि फिफ्थ इन्टरकोस्टलमा पर्छ सो फिफ्थ इन्टरकोस्टल स्पेस एट द मिड क्ल्याभिकुलर लाइन पाँच चार त्यसपछि पाँच छको पनि एउटै लाइनमा पर्छ सेम चारकै लाइनमा पर्छ तर अलिकति उता पाँचभन्दा अलिकति उता छ तर यसको पनि डिफाइन छ यो जुन येल्लो येल्लो लाइन छ पाँचको चाहिँ यसलाई भन्छ एन्टेरियर एक्जिलरी लाइन त्यसपछि अलिकति यो कोखा यो काखी भन्छ नि काखीको छेउछेउतिर पर्छ छ नम्बर यो चाहिँ यो ग्रिन ग्रिन लाइन छ नि डट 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 यसलाई भन्छ मिड एक्जिलरी लाइन ल यसको पोजिसन डिफाइन गरेको यही हो अब जहाजमा यो लेख भनेर त मैले सोध्दिनँ तर यो चाहिँ अब थाहा चाहिँ हुनु पऱ्यो सो वान टू थ्री फोर फाइभ सिक्स भनेपछि अब प्रत्येकको आउटपुट भोल्टेज चाहिँ प्लट गर्नु मिल्छ भी वानको एक फरक भी टूको थ्री फोर फाइभ सिक्ससम्मको चाहिँ आउटपुट भोल्टेज चाहिँ आउँछ है त्यही भएर यहाँ मैले जुन देखाएँ यो भनेको भी वानको यो भोल्टेज भयो भी टूको प्लट भयो भी थ्रीको प्लट सिमिलरली अब फोर फाइभ सिक्ससम्मको जान्छ अब यो तिन च्यान थ्री च्यानलको डिजाइन गऱ्यो भने तिनवटा एट अ टाइम तिनवटा आउने भयो अब सिक्स च्यानलको डिजाइन गऱ्यो भने छवटा एकैचोटि प्लट हुने भयो होइन इन्स्ट्रुमेन्टेसनमा ल यो अब पोजिसनको डिफाइन गरेको हो होइन यसलाई अब खालि कहाँ पर्छ भनेर यो थाहा पाउने हो यो इन्फर्मेसन अब यहाँ पनि छ यो पनि एकचोटि पढे पनि हुन्छ अथवा लेखे पनि केही हुँदैन वान कहाँ पऱ्यो त भी वान फोर्थ इन्टरकोस्टल स्पेस एट द राइट स्टर्नम मार्जिन टु फोर्थ इन्टरकोस्टल स्पेस एट लेफ्ट स्टर्नम मार्जिन अनि थ्री मिडवे बिट्विन द टू एन्ड फोर अनि फोर एक स्टेप मुनि फिफ्थ इन्टरकोस्टल स्पेस एट मिड क्ल्याभिकुलर लाइन फाइभ द्याट इज सेम लाइन एज द भी फोर भनेको फिफ्टिन इन्टरकोस्टल स्पेसकै लाइनमा पऱ्यो
तर एन्टेरियर एक्जिलरी लाइनमा छ, त्यस्तै सिक्स त्यो पनि सेम लेभल एज बिफोर अन द मिड एक्जिलरी लाइन। ल छवटाको चाहिँ यो डिफाइन गरेको पोजिसन भयो। अब यहाँसम्म आउँदाखेरि अब हाम्रो तिनवटा लिड वान टू थ्री सक्यो होइन, अनि कनेक्सन अब यो छवटा चेसको कनेक्सन त यो देखाइहाल्यो, अब बाँकी तिनवटा छ। अब अनि त्यसपछि अनि इन्स्ट्रुमेन्टमा जानलाई सजिलो हुन्छ। ल भयो यहाँसम्म बुझ्यो होइन त। ल अब तिनवटा अर्को चाहिँ लिडमा जाउँ। त्यो भनेको आर्गुमेन्टेड लिमलिड। अब यो अहिले क्लासमा तिमीले प्लट गरेर देखाउनु पर्छ, यो त म याद गरिदिन्छु। अनि यो जुन आर्गुमेन्टेड यो युनिपोलर लिमलिड हो, त्यो चाहिँ तिनवटा हुन्छ है, त्यो राइट आर्मको, लेफ्ट आर्मको, लेफ्ट लेगको, छुट्टा छुट्टै हो। अब यसमा के भन्छ त भन्दाखेरि भयो भने टू अफ द थ्री लिम लिड्स आर कनेक्टेड थ्रु इलेक्ट्रिकल रेजिस्टेन्सेस टु द नेगेटिभ टर्मिनल अफ द इन्स्ट्रुमेन्ट एन्ड द थर्ड लिड इज कनेक्टेड टु द पोजिटिभ टर्मिनल। अथवा तिमीले एकचोटि राइट आर्मलाई सिलेक्ट गर्यो पोजिटिभमा भने बाँकी लेफ्ट आर्म र लेफ्ट लेग चाहिँ रेजिस्टेन्स भएर नेगेटिभमा गयो, त्यसलाई आर्गुमेन्टेड भन्यो होइन। त्यसपछि लेफ्ट आर्मको आर्गुमेन्टेड कुन बेला हुन्छ त भन्दाखेरि जब लेफ्ट आर्मलाई चाहिँ पोजिटिभ टर्मिनलमा कनेक्ट गर्यो, बाँकी रह्यो कि त राइट आर्म र लेफ्ट लेग रेजिस्टेन्स भएर नेगेटिभ टर्मिनलमा गयो। त्यस्तै लेफ्ट लेग आर्गुमेन्टेड कुन बेला हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले पोजिटिभ टर्मिनलमा कनेक्ट गर्यो भने बाँकी के रह्यो त राइट आर्म र लेफ्ट आर्म चाहिँ नेगेटिभमा गयो तर रेजिस्टेन्स भएर गयो भनेको यो यो अनुसारको चाहिँ प्लट। अब एउटा म यहाँ तल गरिदिन्छु अनि बाँकी यो दुइटा तिमीले गर्दा पनि हुन्छ। ल यो यसमा चाहिँ के त भन्दाखेरि राइट आर्मलाई चाहिँ कनेक्ट पोजिटिभमा राख्दाखेरि आर्गुमेन्टेड ए इज आर्गुमेन्टेड एभिआर डिनोट गर्यो, अनि लेफ्ट आर्मलाई कनेक्ट पोजिटिभमा गर्दाखेरि एभिएल भयो लेफ्ट आर्म भयो, अनि लेफ्ट लेगलाई कनेक्टेड टु द पोजिटिभ टर्मिनल गर्दाखेरि एभी एल त यहाँ रिपिट हुन्छ फेरि, अनि यो एफ राखिदियो एफ एफ भनेको अब फुट लेफ्ट फुट भन्नु पऱ्यो। अब बाँकी यसमा चाहिँ राइट लेग त देखाउनु परेन नि त, राइट लेग त जहिले पनि ग्राउन्ड नै हो, माथिबाटै ग्राउन्ड हुँदै हुने गयो होइन। ल एउटा यहाँ राख्यो भने अरू तिमीले गर्न सक्छ। ल यो एभिएल मैले चुज गरेँ, ल यो तिनवटामा आरए एलए र एलएलमा चाहिँ यो चुज गरेँ भनेपछि लेफ्ट आर्म एभिएल लेफ्ट आर्म चुज गरेँ होइन। ल यसमा हेर्नु अब लेफ्ट आर्म मैले पोजिटिभमा चुज गर्दाखेरि के भयो भन्दाखेरि लेफ्ट आर्मलाई चाहिँ आर्गुमेन्टेड भयो पोजिटिभमा गयो, अनि बाँकी रेजिस्टेन्स भएर यो लेग लेफ्ट लेग र राइट आर्म अनि चाहिँ नेगेटिभमा गयो। अब यो त जहिले पनि ग्राउन्ड भयो भने यसको आउटपुट भोल्टेज चाहिँ के भयो आर्गुमेन्टेड ए आर्गुमेन्टेड भयो
तर लेफ्ट आर्मको भयो। सिमिलरली अब यो दुइटा चाहिँ यहाँ ड्र गरेर देखाउनु पऱ्यो ल, 5 मिनट टाइम दियो। ए वेमा चाहिँ अब एबिआरलाई एउटा पोजिटिभमा कनेक्ट गर अनि यसरी देखाऊ, अनि अर्को फिगरमा चाहिँ अनि यो लेफ्ट लेगलाई पोजिटिभमा देखाऊ, यो भनेको राइट के अरे आर्म भयो। ल गरेर देखाऊ त 5 मिनट सबैले, दिस इज द क्लास वर्क। ल रिफरेन्सको लागि यहाँ छ फिगर, यो फिगर बुझ्यो भने अर्को ड्र गर्न सकिहाल्छ नि। अनि यो जहाजमा प्र्याक्टिस पनि हुन्छ कि, जहाजमा जहिले पनि पोजिटिभमा नेगेटिभमा गइरहेको हुन्छ, नेगेटिभ पोजिटिभमा गइरहेको हुन्छ होइन, कन्फ्युज भइरहेको हुन्छ। यो चाहिँ हाम्रो के को भयो त, एबिएलको भयो होइन, लेफ्ट आर्मको भयो। ल अब मैले ड्र गर भनेको चाहिँ तिमीहरूको लागि प्र्याक्टिसको लागि हो। ल एबिआर, एबिआर ड्र गर्नलाई ल यहीँ गरौँ न होइन, ल ल एबिआरमा भनेपछि पोजिटिभ के त राइट, नेगेटिभ चाहिँ के त लेफ्ट, आम अनि लेफ्ट लेग होइन। ल कलर पनि राख्यौँ न, स्ट्यान्डको यहाँ एउटा कलर राख्यौँ, यहाँको एउटा कलर राख्यौँ। ल यो चाहिँ राउन्डमा गयो, यसको आउटपुट भोल्टेज चाहिँ के भयो, एभिआर से। अब यो एउटा रेजिस्टेन्स आर वान, यो आर टू, यो चाहिँ के भयो राइट आर्म, राइट आर्म चाहिँ के भयो पोजिटिभ, अनि बाँकी रेजिस्टेन्स भएर नेगेटिभ भयो, यही हो। अब एउटा बाँकी छ एबिएफ, भनेपछि लेफ्ट के त भन्छ त्यसलाई लेग। ल अहिले आफूले गऱ्यो भने अब त्यो रिटुले जहाजमा बिर्सिँदैन होइन। ल अब लेफ्ट के त लेग होइन, यो हो नि त पोजिटिभमा छ अरू नेगेटिभमा छ, यहाँबाट एउटा नेगेटिभमा, यहाँबाट नेगेटिभमा। यसमा नि रेजिस्टेन्सको कलर राखिदिउँ, यहाँको कुरो यहाँ कलर, यो आर वान यो आर टू। अब बाँकी फेरि त्यसमा जोड्नु पऱ्यो नि त, यो यो त्यही राखे पनि फेरि नम्बर फुल आउँदैन, यो ग्राउन्ड राख्नु पऱ्यो। र यसको आउटपुट के त एबी लेफ्ट, हामीले यहाँ के भनेको छ अघि लेफ्ट होइन, अथवा एबी एल होइन फुट होला। लेफ्ट लेगलाई एबिएफ राखेको छ नि त, ल अनि अघि मैले सुरुमा देखाएको एबी के को देखायो एल, लेफ्ट आर्म, सुरुको यो भयो
तिमीले ड्र गर्नु भनेको यो र यो ल बुझ्यो अब बुझ्यो ल अब हामी क्वेसनमा जाउँ अब ट्युटोरियलमा पहिला क्वेसन आएको थियो यस्तो एउटा क्वेसन आएको थियो यो सो क्वेसन यही छ वाट इज इलेक्ट्रोकार्डियोग्राफी अनि डिजाइन अ लेआउट डायग्राम अफ माइक्रोकन्ट्रोलर बेस्ड इसिजी मेसिन एन्ड सेलेक्ट द मोस्ट इन्डिस्पेन्सिबल कम्पोनेन्ट्स यहाँ कम्पोनेन्ट्स एन्ड एक्सप्लेन भनेर पनि आएको छ एक्सप्लेन द डिजाइन भनेर आएको छ अब यो कति भन्ने आठ नम्बरको हो अब हाउ टु स्कोर एट मार्क्स अपन एट अब आठमा आठै पनि त आउँछ नि तर कसरी निकाल्ने त आठ मार्क्स भन्दाखेरि त्यसको पनि तरिका छ होइन अब यति लामो लामो पेज भरेर मात्र नम्बर आठ आउने होइन तर टु द पोइन्ट चाहिँ अब तिमीहरूले चाहिँ गर्नु पऱ्यो अब पहिला यहाँ हेरेर अब वाट इज इलेक्ट्रोकार्डियोग्राफी भन्यो होइन अब त्यो इलेक्ट्रोकार्डियोग्राफी एभ्रिबडी नहोस् होइन त्यसलाई त अब कति दिनु पर्ला एक नम्बर दिएर पुगिहाल्यो अनि डिजाइन अर लेआउट डायग्राम भनेर भन्यो होइन अब त्यसलाई दुई नम्बर दिए होला अनि त्यसपछि यो लिस्ट है सेलेक्ट द मोस्ट इन्डिस्पेन्सिबल कम्पोनेन्ट सिस्टम भन्यो ल त्यसलाई पनि एक नम्बरको स्कोर होला दुई तिन चार अथवा यो डिजाइनलाई तिन नम्बर दिए पनि हुन्छ थ्री मार्क्स फोर डिजाइन अनि यो एक तिन चार कति भयो पाँच भयो अनि यो एक्सप्लेन भनेको छ अब तिम्रो डिजाइनको एक्सप्लेन गर्नु पऱ्यो यसलाई चाहिँ तिमी दियो भने थ्री फोर सिक्स थ्री फोर सेभेन एट थ्री थ्री सिक्स सेभेन एट भनेपछि आठ नम्बर चाहिँ क्वेसन त्यसरी चाहिँ डिस्ट्रिब्युट हुन्छ ल अब लिस्ट आउट कम्पोनेन्ट्स के के चाहिएला त छुटाउनु नहुने अथवा अलि एकदमै इम्पोर्टेन्ट कम्पोनेन्ट्सहरू के होला यो डिजाइनको लागि भन्दै जाउँ तिम्रो विचारमा छुटाउन नहुने कम्पोनेन्ट अथवा डिजायरेबल भने पनि भयो इम्पोर्टेन्ट भने पनि भयो कुरा एउटै हो के होला क्यान यु नखै र कम्पोनेन्ट पहिला के चाहिन्छ भन्ने नि थाहा नभएपछि कसरी डिजाइन गर्ने के चाहिएन भन्नुहोस् भन्नुहोस् खै त इन्टरेक्टिभ हुनु पऱ्यो नि त अलि अनि एसेसमेन्ट यही अनुसारको एसेसमेन्ट हुन्छ नि त एम्प्लिफायर सेन्सर्स इलेक्ट्रोड त अहिले बाह्रवटा लिड इलेक्ट्रोड डिजाइन गरेको अहिले त्यही नै हो अरू डिस्प्ले गर्नलाई के चाहियो त डिजाइनको कुरा छ लेआउट डायग्राम अथवा माइक्रो कन्ट्रोलर अथवा पिसी बेस इसिजी बनाउनु पऱ्यो भनेपछि अब कसरी पिसिएस बना पिसी बेस बनाउनु त अब त्यसलाई चाहिने मेन मेन इन्डिस्पेन्सिबल कम्पनी नै भनेको छैन अब एनालग सिग्नललाई डिजिटल गर्नु पऱ्यो डिजिटललाई फेरि एनालगमा लाग्नु पऱ्यो अनि फेरि अब मेमोरी चाहियो फेरि अब प्रोसेसर चाहियो सेन्ट्रल प्रोसेसर युनिटहरू चाहियो होइन
अनि मल्टिप्लेक्सिङ हुनु पऱ्यो, फेरि डिमल्टिप्लेक्सिङ हुनु पऱ्यो, सो मेनी फ्याक्टर्स के. अब फेरि एनालगबाट फेरि डिजिटल, किनभने इलेक्ट्रोडको जे आउटपुट आउँछ त्यसलाई फेरि तिमीले त इन्स्ट्रुमेन्टेसन टुलमा परेको चाहिँ अलिकति दिमाग लगाउने, अनि इन्स्ट्रुमेन्टेसन टुलमा परेको डाटा लगिङ सिस्टम त्यो पनि त यहाँ काम लाग्छ. सो डाटा लगिङ कसरी गर्न सकिन्छ त्यो पनि अप्सन हुनसक्छ. तर इन योर ओपिनियन वाट वुड बी द मोस्ट इन्डिस्पेन्सिबल कम्पोनेन्ट, देन जस्ट फर्स्ट सेलेक्ट द्याट कम्पोनेन्ट एन्ड देन डिजाइन इट. कम्पोनेन्ट तिम्रो चाहिँ डिस्प्ले गरिसकेपछि कम्पोनेन्ट एक नम्बर, दुई नम्बर, तिन नम्बर गरेर तिमीलाई जतिवटा चाहिँ डिजायरेबल लाग्छ त्यतिवटा राख्ने. अब तिन नम्बरको क्वेसनलाई यदि लामो डिजाइन गरेर त काम छैन, अनि त्यसलाई चाहिँ ब्लक डायग्राममा राखेर डिजाइन बनाउने भनेको क्या. बुझ्यो अब? बुझ्यो? ल रितु पौडेल, तिम्रो विचारमा के चाहिएला त? अनि हामीले अब डिफ्रेन्ट सेन्सर्सहरू युज गर्न सक्छौँ, अनि त्यो त्यहाँबाट आएको सिग्नलहरूलाई सिग्नल एम्प्लिफायर, सिग्नल कन्डिसनरहरू हुनसक्छ, त्यसपछि ट्रान्समिटर्स, रिसिभर्सहरू, अनि डिस्प्ले डिभाइसहरू. अब यो तिमीले चाहिँ भनिराख्यो, वाइ वी निड ट्रान्समिटर एन्ड रिसिभर, ट्रान्समिट गर त भनेको छैन क्वेसनमा, होइन? अनि गर्न चाहिँ चाहिएन. अनि अर्को तिमीले चाहिँ अनि सेन्सर्सहरू भन्यो, वाट डु यु मिन बाई सेन्सर्स? हामीले के पढेर आइरहेको अहिलेसम्म, अनि मतलब चाहिँ डिफ्रेन्ट सेन्सरको मिनिङ, कतिवटा सेन्सर चाहिने त? गर्ने नै त्यही हो नि, नत्र त्यो बाह्रवटा इलेक्ट्रोड्स हामीले किन पऱ्यो त? त्यो बाह्रवटा इलेक्ट्रोड्स त त्यहाँ राख्नै पऱ्यो पिसी बेसमा. त्यो बाहेक हामीले बाह्रवटाबाट तेह्रवटा पनि चाहेन, बाह्रैवटा चाह्यो, होइन? सो द्याट इज द सेलेक्सन अफ द इलेक्ट्रोड. त्यही भएर त हामीले त्यत्रो मतलब चाहिँ एउटा एउटा गऱ्यौँ नि. ल अब देख्यो स्क्रिन? ल हेर, अब यहाँ अघि कसैले त्यो बिहानको क्लासमा के भनेको थियो मलाई भन्दाखेरि, सर अब ल हेर यहाँ यो यसमा चाहिँ यदि चाहिन्छ होला भने के सर, अब हाम्रो त्यो बाह्रवटा लिड्स त त्यो त अवश्यै चाहिन्छ, अथवा इलेक्ट्रोड, इलेक्ट्रोडै भनौँ न त्यसलाई, अथवा लिड भनौँ, होइन? सेन्सर त डिफ्रेन्ट थिङ, त्यसलाई सेन्सर किन भनिरहनु पऱ्यो त? अब इलेक्ट्रोडै हामीले डिजाइन परिसकेपछि त्यो चाहिन्छ भने उसले, अनि त्यस ल अहिले अलि रिटो पौडेलले सिग्नल कन्डिसनर भनिन्छ, ओके. अब यहाँ चाहिँ डिस्प्ले मोनिटर चाहिन्छ होला सर, अब चाहिहाल्यो न त कहाँ हेर्ने त, होइन? अनि एकजनाले के भन्यो भने, सर यो त अब डाटा एक्विजिसन सिस्टम चाहिन्छ नि भन्यो, यो त हामी इन्स्ट्रुमेन्टेसन टुलमा परेको छु नि त भन्यो. ओके, भेरी गुड एन्सर. अनि किन त भन्दाखेरि, ए सर यो जुन इलेक्ट्रोडको आउटपुट भनेको त एनालग हुन्छ होइन भन्यो क्या उसले. अनि के हुन्छ त्यसलाई भन भनेर सोधेको, सर यो त एनालगै हो, एनालग र डिजिटलमा त लानु पऱ्यो नि, डिजिटलमा डिजिटाइज सिग्नललाई चाहिँ अनि स्टोर गर्नु पऱ्यो. अनि उसले चाहिँ एकजनाले के भन्यो भने, सर मेमोरी पनि चाहिन्छ भन्यो. यस, मेमोरीमा त स्टोर गर्नु पऱ्यो, होइन? सेन्ट्रल प्रोसेसिङ युनिटको पार्ट मेमोरी भइहाल्यो, यसमा चाहिँ सँगै राख्दै भइहाल्यो. अनि अप्सनमा अब जुन सिरियल इन्टरफेस पनि चाह्यो भने, अहिले अब ट्रान्समिटर रिसिभरको हामीले यहाँ के जरुरी छ, हामी कुरै भएको छैन, यो इसिजी त खालि डिस्प्ले मोनिटरमा डिस्प्ले गर्ने मात्रै कुरा छ. अनि यो सिरियल इन्टरफेस के परेको छ भनेर सोधेको, सर हामीले त आरएस 232 पनि परेको छु नि भने, ए त्यो पनि लाग्छ भनेर सोध्यो है. कति उत्सुक छ के पढ्ने, एउटा जुनुन छ क्या, जुनुन त्यस्तो पो हुनुपर्छ त. अनि उसले के भने, आरएस 232 पनि लाग्छ अरे, किन लाग्छ त भनेर सोध्यो. होइन सर, अब यो त हामीले डाटा ट्रान्समिट पनि गर्नु सिस्टम बनाउन सकिन्छ नि त भोलि, अनि डाटा लगिङ गरेर इन्टरनेटमा पनि त हाल्न सकिन्छ नि भने, है कति राम्रो कुरा गऱ्यो कि. अनि उसले अर्कोले यो डिस्प्ले यिनीहरू त यो यो एउटा भयो, ल फर युर इन्फर्मेसन, ल यो राम्रोसँग हेर्नु, यही हो ल, दिस इज द पिसी बेस्ड इसिजी मिसिन डिजाइन. सो यसले चाहिँ तिमीलाई दुई नम्बर कभर हुन्छ, धेरै चाहिँदैन. अब यहाँ यो म्यान
इन्स्ट्रुमेन्ट भएको हुनाले म्यान त राख्नै पऱ्यो. अब म्यानबाट जुन आउने जुन इलेक्ट्रोडहरू छ, अब यो बार र इलेक्ट्रोडको कन्फिगरेसन त यहाँ बनाउनु पर्दैन नि, यो सोधेकै छैन नि. अब जाँचमा चाहिँ राइट डाउन द 12 लिड्स इसिजी कन्फिगुरेसन विथ कनेक्सन डायग्राम भन्यो भने फेरि 8 नम्बरको छुट्टै क्वेसन आउँछ, त्यो 12 बनाउनुपर्छ. तर यहाँ त के छ भने अब तिमीले 1 नम्बर 2 नम्बर डट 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 गरेर 12 यहाँ देखाइदिए भइहाल्यो, अनि त्यो कहाँबाट आएको भनेर यहाँ देखाइदिए भइहाल्यो. फ्रम 12 लिड्स इसिजी कन्फिगुरेसन भनेपछि यो बुझ्ने कुरा भयो. अब यो किन चाहिन्छ भन्ने कुरा आयो, ल वाइ वी निड लिड सेलेक्टर. Can anyone have answer? Lead selector chahiye ki chahiye? One at a time got it on me. It chuti ma euta bata ko output ma ke pathaune. Oh. एकचोटिमा एउटा मात्र होइन, मतलब साइमल्टेनियसली डिस्प्ले पनि गर्न सकिन्छ होइन. अब तिमीले सिङ्गल च्यानल बनाउने कि 3 च्यानलको डिजाइन गर्ने, तर मेन कुरा चाहिँ अपरेटिङ प्रोग्राममा चाहिँ कुरा आउँछ कि अपरेटिङ प्रोग्रामले कस्तो मतलब सेलेक्ट गर्ने त, किनभने यो त पिसी बेस भयो नि त होइन. अपरेटिङ प्रोग्राममा चाहिँ कस्तो स्टोर गर्ने भन्ने कुरा आउँछ कि. अब यो त तिमीले त रोममा स्टोर गर्छौ होइन. सो अपरेटिङ प्रोग्राम टु सेलेक्ट द लिड भनेपछि अब यो लिड 1 नआएको, यो लिड 2 मात्र हामीले चाहिँ आउटपुट पनि त हेर्नु मिल्छ नि त, अथवा लिड 6 पनि त हेर्नु मिल्छ नि. भनेपछि कुन चाहिँ तिमीलाई अगाडि हेर्ने त्यो त्यो प्लट चाहिँ तिमीले चाहिँ सिलेक्ट गर्न पाउँछौ. त्यही भएर यहाँ लिड सेलेक्टर राख्यो बिफोर प्री एम्प्लिफाई, अनि त्यसपछि अनि प्री एम्प्लिफाई गरिसकेपछि बल्ल यो के भन्छ यो सिग्नल कन्डिसनर युनिटमा गयो, अनि त्यहाँबाट फेरि अनि डिजिटल सिग्नलको लागि अनि डाटा एक्विजिसन सिस्टममा गयो. अब डिजिटाइज भएको सिग्नललाई कहाँ स्टोर गर्यो त, यहाँ ऱ्याम मेमोरी कार्डमा. अब यो मेन प्रोसेसिङ युनिट यो भयो. अब यहाँबाट फेरि डिमल्टिप्लेक्स हुनुपर्छ फेरि, किनभने डिजिटलबाट फेरि एनालगमा गएर डिमल्टिप्लेक्स हुनु पऱ्यो. त्यसपछि न सिआरडीमा गएर डिस्प्ले हुन्छ या रेकर्डमा जान्छ, रेकर्ड पनि राख्न मिल्यो. यो यहाँ डिस्प्लेमा तिम्रो इसिजी वेब फर्म पनि हेर्न मिल्यो, अनि यो चाहिँ अब तिम्रो सिरियल इन्टरफेस अब राखे पनि हुन्छ, अब नराखे पनि केही फरक पर्दैन. यो एउटा अप्सन, तर फिडब्याक त देखाउनु पऱ्यो नि त, यो कन्ट्रोल फिडब्याक चाहिँ तिमीले यहाँ देखाउनु पऱ्यो. अब एउटा यो पनि राख्दा राम्रो हुन्छ होइन, किबोर्ड, किनभने पिसी बनाउने बित्तिकै अब तिमीले चाहिँ यहाँ रामबहादुर श्यामबहादुरको इसिजी भनेर पेसेन्टको आइडी बनाउनु पऱ्यो नि त. त्यो आइडीको लागि यसको अब रामबहादुर श्यामबहादुर नाउन लेख्नु पऱ्यो, एज लेख्नु पऱ्यो, अनि स्टोर चाहिँ यहाँ हुँदै जान्छ. त्यसपछि श्यामबहादुरको हेर्ने कि हरिबहादुरको हेर्ने, फेरि त्यहाँबाट क्लिक गरेर अनि त्यसलाई चाहिँ सेलेक्ट गरेर पेसेन्ट सेलेक्ट आइडी सेलेक्ट गरेर यहाँ हेर्नु मिलिहाल्यो. ल यति गरिसकेपछि यु विल स्कोर अबाउट 2 or 3 मार्क्स फर दिस, कुरा मिल्यो भने. अनि बाँकी एक्सप्लेन द फङ्सन भनेको छ होइन. अब एक्सप्लेन द फङ्सन चाहिँ अब कति नम्बर छ, कतिको 3 नम्बर जतिको राख्नु पर्ला. सिग्नल कन्डिसनिङ युनिट, ल अब एक्सप्लेन गर्दाखेरि पनि तिम्रो कापी नै भर्ने गरेर एक्सप्लेन गर्नु परेन. पोइन्ट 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 वाइज चाहिँ एक्सप्लेन गर्दा हुन्छ है. अब पोइन्टमा एक्सप्लेन गर्दाखेरि अब तिम्रो कभर कहाँबाट गर्नु पऱ्यो भन्दाखेरि यो इनपुट यहाँबाट सुरु गर्नु पऱ्यो, अनि यहाँसम्म आउटपुटसम्मको लागि चाहिँ तिमीले चाहिँ पोइन्ट सिस्टममा लेखे हुन्छ, प्याराग्राफमा नलेख्नु पनि केही फरक पर्दैन. अब यसको एक्सप्लेन फङ्सन भनेको छ होइन, भेरी ब्रिफली कि ब्रिफली. सो एक्सप्लेन इज फङ्सन, ब्रिफली नै भनौँ भनेपछि अब यसलाई म्याक्सिमम् 3 नम्बर जतिमा हामीले टुङ्गाउनुपर्छ, 3 मार्क्स. अब यसमा चाहिँ अब तिमीले यहाँबाट कहाँबाट सुरु गर्न सक्छौ त भन्दाखेरि,
these are the microprocessor based bhayo haina question mai kei cha so microprocessor based with the required analog interface that are used for used to capture banauna used to receive or for capture the hot signals bhaneko ECG signals from kaha bata ta yo valid ECG configuration euro point hamro banyo अनि अर्को पॉइंट कहाँ बन्छ त भन्दाखेरि लिड सिलेक्सनको कुरा गरौँ सो अपरेटिङ प्रोग्राम द्याट इज कन्ट्रोलिङ द यो लिड सिलेक्सन एन्ड फेरि अर्डर अपरेसन अब अरू के अपरेसन चाहिन्छ त्यो तिमीले चाहिँ त्यो अपरेटिङ प्रोग्राम बनाएर स्टोर गर्न सक्छौ द्याट वुड द्याट इज स्टोर इन कहाँ त रोममा हो होइन आरओएम अब इसिजी सिग्नललाई चाहिँ पिकअप गर्नु पर्यो पहिला अब यहाँबाट के त भन्दाखेरि इसिजी सिग्नल्स द्याट इज selected by this system are amplified yeah amplify garne bho this is filter ye ECU ma the filter sabai feri power amplifier yahi huncha haina and then send to yeah DAS machine hune bhayeko hunale ab yaha ke hune bata analog signal lai digital convert signal ma convert hune bho so this digital signal stored in RAM किन त भन्दाखेरि फर फ्युचर प्रोसेसिङको लागि अब कन्टेन्ट्स अफ RAM यहाँ बसिराखेको कन्टेन्ट्सहरू छ मेमोरीमा डाटा सेन्ड टु डिएसी फेरि डिएसीमा फेरि जानु पऱ्यो के को लागि त फर रिकन्स्ट्रक्टिङ द एनालग सिग्नल होइन एन्ड देन एनालग सिग्नल्स आर डी मल्टिप्लेक्स एन्ड देन पास टु डी भिडियो यो डिस्प्लेमा अनि अर्को चाहिँ यो रेकर्डरमा भनेर यदि लेख्यो भने यु विल स्कोर फुल मार्क्स ल यहीँ छ इपे पनि हुन्छ यो सम्झाउनुको लागि पोइन्ट पोइन्टमा छ डिस्क्राइब द फङ्सन अफ द इसिजी डिजाइन भनेर भनेको छ यही होला ए धेरै लामो पनि छैन ए यहाँसम्म छ ल यो एक पोइन्ट यो आरोको यो बुलेट बुलेट गरेर गरे पनि केही फरक परेन है प्याराग्राफ सेन्टेन्स होइन यो एक दुई तिन चार पाँच छवटा पोइन्टमा यसरी लेखिदियो भने चाहिँ लामो लेखेर नै परेन ल रिटो पढ बच्चीबाट डिस्टर्ब आउँछ रन्जना पढ Microprocessor with the required analog interface is used to capture the hot signals from a standard dual lead configuration. The operating program controlling the lead selection and other operations are stored in RDM. ROM, sorry, ROM. The ECG signals. The ECG signals selected by the PC are amplified, filtered, and sent to ADC. PC. Argument PC stores. Store PC so sir. PC PC based on the. PC stores the digitized signal in a RAM for the future processing. Of ECG signals the contents of RAM are sent to DAC for the reconstructing analog signals the analog signals are demultiplexed and passed to the display or recorder no we are need प्र्याक्टिस ल अब यो चिजहरू चाहिँ आफ्नै ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ अब यो एकदम सिम्प्लिफाई गरेर एकदमै लामो सेन्टेन्स नबनाउनको लागि यसरी कमा कमा गर्नु पऱ्यो है इसिजी सिग्नल फेरि कमा सिलेक्टेड बाई द पिसी कमा आर एम्प्लिफाइड एन्ड फेरि कमा एन्ड फिल्टर एन्ड सेन्ड एन्ड इडिसी अब यसलाई लामो लेख्यो भने त यहाँसम्म पर्छ नि फेरि यो पोइन्ट पोइन्टमा लेख्यो कि ल यो टिपे पनि हुन्छ अब नोट्स फेरि अर्को ल्याऊ भनेर मलाई गरेर राख्ने होइन कि स्क्रिनसट लिएर राख्ने कि के गर्ने हो गरौँ
नोट्स जस्तै हो यो ल अब यहाँसम्म तिमीहरूको यो इसिजीको सम्म हो अब यसको इसिजीको अलिकति सानो एउटा पार्ट छ त्यसलाई भन्छ डिफेब्रिलेटर डिफेब्रिलेटर मेसिन लामो त छैन हेर अब अलिकति टाइम त छ 10-15 मिनट 20 मिनट छ अनि त्यो डिफेब्रिलेटर मेसिन पनि इसिजीसँग अलिकति रिलेटेड छ अहिले पढ्यो भने त्यो सम्झना हुन्छ अनि त्यसपछि अर्को हप्तामा अनि सन्डे तिम्रो क्लास हुन्छ होइन त्यसमा चाहिँ अनि इइजी मेसिनको पढाउला फेरि इइजी अनि रेकर्डिङमा चाहिँ अब रेकर्डिङ र मोनिटरिङ इन्स्ट्रुमेन्ट चाहिँ इसिजी सकेपछि अब इइजी अनि इएमजी दुईवटा बाँकी छ इइजी ठिकै छ धेरै लामो छैन अनि इएमजी चाहिँ छोटो छ एकदमै छोटो त्यो चाहिँ 4 नम्बरको सर्ट नोट्सहरूमा जहाजमा आउँछ वाट इज इलेक्ट्रोकार्डियोग्राफी रेकर्डिङ भनेर अनि त्यति सकेपछि अनि हाम्रो यो रेकर्डिङ एन्ड मोनिटरिङ डायग्नोस्टिक रेकर्डिङ एन्ड मोनिटरिङ इन्स्ट्रुमेन्ट चाहिँ लगभग सकेको अवस्था हुन्छ है ल भयो त यहाँसम्म अब अर्कोमा जाउँ ल त्यसो भए अब यो डिफिब्रिलेटर हेर अब यो डिफिब्रिलेटर मैले अलिकति यहाँ बुझाउँछु मेसिनकोमा चाहिँ अलिकति त्यहाँ गएर तिमीहरूले त्यो बनाउनु पर्छ सर्किट डायग्राम यो चाहिँ बुझ्ने मात्र यो सार्नु पर्दैन खालि बुझ्ने मात्र हेर यहाँ हेर है अब डिफेब्रिलेटर मेसिन भन्ने सुनेको छ कसैले कस्तो मेसिन होला त्यो नाउँ त कस्तो कस्तो छ होइन सुनेको छ होइन ल छैन भने अब किन डिफेब्रिलेटर नराख्यो त भन्ने कुरा चाहिँ अनि यहाँ राख्छ दिस इज प्योर इलेक्ट्रिकल मेसिन अथवा इलेक्ट्रोनिक्स मेसिन भन्ने पनि हुन्छ सो डिसी डिफिब्रिलेटर मेसिन अथवा यसलाई चाहिँ हामीले चाहिँ एसी होइन डिसी भन्न पनि मिल्छ यसले यहाँ अगाडि यहाँ डिसी पनि लेखिदिउँ ल डिसी डिफिब्रिलेटर मेसिन पनि भन्छ किन डिसी भन्यो भन्ने कुरा चाहिँ पछि आउँछ पहिला यो मेसिनमा जानुभन्दा अगाडि अब यो हर्टको एक्टिभिटीमा जाउँ अब यो कार्डियक आउटपुट भनेर हाम्रो चाहिँ यो कति भोल्युमको चाहिँ ब्लड बाहिर आउँछ भन्नु खोजेको हो कार्डियक आउटपुट अब ह्युमेन हर्टमा चाहिँ कार्डियक आउटपुटलाई कसरी डिफाइन गर्छ त भन्दाखेरि द्याट इज द एमाउन्ट अफ ब्लड पम्प्ड आउट बाई इच भेन्ट्रिकल पर मिनिट भनेपछि इच भेन्ट्रिकल किन भने त भन्दाखेरि एकचोटि राइट भेन्ट्रिकल छ अर्कोमा चाहिँ लेफ्ट भेन्ट्रिकल छ त्यही भएर इच भेन्ट्रिकल भनेपछि एकचोटिको राइट भेन्ट्रिकलले एक मिनटमा कति ब्लड फाल्छ त्यो एमाउन्टलाई चाहिँ कार्डियक आउटपुट अथवा लेफ्ट भेन्ट्रिकलले कति ब्लड फाल्छ त्यो एमाउन्टले कार्डियक आउटपुट तर कतिमा त एक मिनटमा सो एमाउन्ट अफ ब्लड पम्प आउट बाई इच भेन्ट्रिकल आइदर राइट भेन्ट्रिकल ओर लेफ्ट भेन्ट्रिकल पर मिनेट द्याट इज द कार्डियक आउटपुट अब कार्डियक आउटपुट चाहिँ कुन बेला चेन्ज हुन्छ होइन चेन्ज भन्नाले अब इन्क्रिज डिक्रिज अब एकदमै हेभी एक्सर्साइजहरू गर्दाखेरि होइन अब स्पोर्ट्सहरूमा चाहिँ एक्सर्साइजहरू हुन्छ त्यस्तो बेला कार्डियक आउटपुट चाहिँ चेन्ज हुन्छ या बढ्छ भनौँ न अनि हाई फिभर आउँदाखेरि अब डिक्रिज कुन बेला हुने त भन्दाखेरि ब्लड अब हेमरेज हुँदाखेरि होइन कुनै ब्लड भेसल्सहरू अथवा ब्रेन हेमरेज पनि भन्छ अरू स्ट्रोक हुँदाखेरि हार्ट स्ट्रोक भन्छ नि
अथवा हट एट्याक भन्ने पनि छ, त्यसलाई हट एट्याक अथवा स्ट्रोक पनि हुन्छ, त्यस्तो बेला कार्डियक आउटपुट डिक्रिज हुन्छ। अब यहाँ स्ट्रोक भनौँ भने के त भन्दाखेरि, यो पनि कार्डियक आउटपुट जस्तै हो, तर यो चाहिँ एक बिटमा कति ब्लड चाहिँ बाहिर आउँछ भनेको एमाउन्ट अफ ब्लड पम्प्ड आउट बाई इच भेन्ट्रिकल पर बिट, एक बिटमा राइट भेन्ट्रिकल अथवा लेफ्ट भेन्ट्रिकलले कति ब्लड फाल्छ भने भन्दाखेरि अब यो 70 ml जति फाल्छ। अब बिट कति हुन्छ त हाम्रो हट बिट अथवा हट रेट एक मिनटमा कति हुन्छ, कति हुन्छ? 72। ल 72 नै लियो भनेपछि कार्डियक आउटपुटको फर्मुला भनेको यो हो। ल हेर, यो बुझ्ने मात्र सार्न सिर्नु पर्दैन, दिस इज द कार्डियक आउटपुट। कार्डियक आउटपुटको फर्मुला के त, स्ट्रोक भोल्युम मल्टिप्लाई बाई हट रेट। अब स्ट्रोक भोल्युम अघिको 70 ml पर बिट छ, अनि हट रेट एभरेज हाम्रो 72 बिट पर मिनट छ भने यो बिट बिट काट्यो 7749 4900 समथिङ हुन्छ, अथवा 5 लिटर भनौँ न, एप्रोक्सिमेटली 5 लिटर पर मिनट चाहिँ कार्डियक आउटपुट हुन्छ। हो, अब यति मतलब चाहिँ हाम्रो ब्लडको चाहिँ एक मिनटमा सर्कुलेट भइरहेछ कार्डियक आउटपुट। अब यो कुनै राइट भेन्टिकल अथवा लेफ्ट भेन्टिकलबाट यो कार्डियक आउटपुट चाहिँ भएन भने त पेसेन्ट त बिस्तारै डेथ हुन्छ, होइन? अब यो कार्डियक आउटपुट चाहिँ जिरोको कन्डिसनमा पनि आउन सक्छ नि त, कुन बेला त भन्दाखेरि पुरा हट एट्याक हुँदाखेरि अथवा हट पुरै सिज हुँदाखेरि, हटले कामै नगर्दाखेरि, होइन? सो कार्डियक आउटपुट विल बी जिरो। हो, त्यही कन्डिसनलाई हामीले चाहिँ के भन्छ त भन्दाखेरि कार्डियक फिब्रिलेसन भन्छ, अथवा अर्को भेन्ट्रिकुलर फिब्रिलेसन पनि भन्छ। हो, यो फिब्रिलेसनमा हुँदाखेरि त अब यो इसिजी वेबफर्म त गडबड हुने भयो नि त फेरि, होइन? अब इसिजी त नर्मल त आउँदैन नि, अब यसो अब नर्मल आइराखेको इसिजी, होइन, कहाँबाट नर्मल हुन्छ त अब यो यसो, अब कि त यो एम्प्लिच्युडमा चाहिँ डिक्रिज हुने भयो अथवा यो केही गडबड गडबड त भइरहन्छ। भनेपछि अब कार्डियक फिब्रिलेसन के हो त पहिला त्यो बुझ्नु पऱ्यो, अनि मात्र यो डिफिब्रिलेसन बुझिन्छ। अब वर्ड कहाँबाट आएको त भन्दाखेरि यहीँबाट निकालेको, फिब्रिलेसनलाई डिफिब्रिलेसन गरेको, अनि डिफिब्रिलेटर भनेपछि मिसिन भयो। ल, पहिला कार्डियक आउटपुट बुझिसक्यो, होइन? अनि त्यसपछि कति हुन्छ भन्ने पनि थाहा पायो। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ, अब यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ल, अब यो चाहिँ लेख्दा पनि हुन्छ, पहिला सुरुमा चाहिँ अब मिसिनभन्दा अगाडि जानुभन्दा अगाडि यो कार्डियक फिब्रिलेसन के हो त भनेपछि, वेन अ मायोकार्डियल सेल के को त हर्टको, हर्टमा को भित्रको स्पेसल सेल, हर्टको पनि सेल होइन, मायोकार्डियल सेल अफ हर्ट कन्ट्र्याक्ट्स एसिन्क्रोनसली विच लेड्स कार्डियक आउटपुट टु जिरो, एन्ड इफ दिस कन्डिसन्स कन्टिन्युस फर द फ्यु मोर मिनट्स द पर्सन मे डाई। सो दिस कन्डिसन इज नोन एज भेन्ट्रिकुलर अर कार्डियक फिब्रिलेसन। बुझ्छ यो भनेको, बुझ्छ बुझेन? अब यो मेडिकल्ली के छ त, हाम्रो नेचुरल्ली अब हाम्रो हर्टको मा यो स्पेसल सेल छ, त्यसलाई हाम्रो मायोकार्डियल सेल भन्छ, मसल सेल हो त्यो। अब त्यो सेल चाहिँ कुनै कारणवश चाहिँ कन्ट्र्याक्ट भयो, द्याट इज एसिङ्क्रोनसली एकदमै एसिङ्क्रोनसली कन्ट्र्याक्ट भयो भने खुम्चिँदै गयो नि त, होइन? त्यो मसल सेल जसले गर्दाखेरि के भयो त, राइट भेन्ट्रिकल अथवा लेफ्ट भेन्ट्रिकलमा जुन भल्भ छ, होइन, त्यो भल्भै खोल्दैन, द्याट इज पल्मोनरी भल्भ अथवा आओर्टिक भल्भ, त्यो खोल्दै नखोलेपछि त के भयो त, त्यहाँबाट राइट भेन्ट्रिकलबाट पनि ब्लड बाहिर आएन, यता लेफ्टबाट पनि आएन। हो, अब त्यो कन्डिसन चाहिँ बिस्तारै गएर जेरोमा बस्नु जान्छ क्या, कार्डियक आउटपुट टोटल्ली जेरो हुन जाने कन्डिसन, तर एकैचोटि त जेरो हुँदैन नि त, होइन? हो, द्याट कन्डिसन कन्टिन्युज फर फ्यु मोर मिनट्स
त्यसलाई चाहिँ अब 15-20 मिनटै त्यो जेरो हुने कन्डिसनमा भइरह्यो भने अ पर्सन मे डाई. एक्ज्याक्टली द्याट कन्डिसन इज नोन एज भेन्टिकुलर फेब्रुलेसन. ल तिम्रो विचारमा यो कार्डियक फेब्रुलेसन कस्तो बेला हुनसक्छ त, कस्तो पेसेन्टमा होला त? Any knowledge? Pastor Elora. अब भयो बिरामी, अब कार्डियक आउटपुटमा अब एकदम हार्टको पेसेन्ट छ, अब त्यो पेसेन्ट चाहिँ एकदमै अब सिरियस छ, आइसियुमा राखिरहेछ, अब त्यसलाई चाहिँ हार्टको फङ्सन प्रपर हुन गएन, अब बिस्तारै त्यो कार्डियक एरेस्ट हुने कन्डिसन भयो भने होइन, अब कार्डियक आउटपुट त बिस्तारै जेरो हुँदै जान्छ. अब कोही कोही फेरि पेसेन्ट एकदमै सक पर्छ होइन, ब्रेन ह्यामरेज हुँदाखेरि अब बाहिरबाट देखिँदैन, अब भित्रै ब्लिडिङ, इन्टरनल ब्लिडिङ भइदिन्छ, अब इन्टरनल ब्लिडिङ भएको पटो लाग्दैन होइन, अब त्यो कन्डिसनमा पनि कार्डियक आउटपुटहरू जिरो हुन्छ. अब एउटा चाहिँ मिसिन यस्तो डिजाइन गरेको छ कि यो इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरले पहिला धेरै अगाडि, अब यो पेसेन्टको जीवन मरणको सवाल भयो होइन, अब तिमीले यो एप्लाई गरेको, यस्तो एप्लाई गरेको मिसिन चाहिँ कतै भिजुअली देखेको हुनसक्छ, चाहे त्यो सिनेमामा, चाहे भिडियोमा होइन, युट्युबमा भन्दाखेरि पेसेन्टलाई चाहिँ तिमीले चाहिँ सक हानेको कुनै देखेछ, कतै देखेछ? हो त्यो के गरेको त, त्यो चेस्टमा छातीमा हान्छ नि, ड्याङ्ग हान्छ, अनि त्यसपछि पेसेन्ट चाहिँ फेरि ड्याङ्ग सक आएपछि फेरि पेसेन्टको रिपल्सन हुन्छ होइन, अनि फेरि हान्छ, फेरि पेसेन्ट रिपल्सन फोर्समा बस्छ होइन, त्यो के गरेको त, के गरे होला? त्यो गरेको भनेको इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक सक चाहिँ पेसेन्टको त्यो जुन सर्फेस छ त्यहाँ दिएको हो कि, भनेपछि इनर्जी, इन टर्म्स अफ इनर्जी चाहिँ त्यो डेलिभरी गरेको हो, ताकि कार्डियक आउटपुट चाहिँ जिरो जिरो हुने कन्डिसनमा जिरो नहुँदाखेरि, जिरो भइसकेपछि त सकिभयो होइन, जिरोमा केही बेर बसिरह्यो भने त पेसेन्ट त मरिहाल्छ, जिरो हुने कन्डिसन चाहिँ ठ्याक्क थाहा भयो र जिरो भइराखेको कन्डिसन चाहिँ लामो पिरियड भइ भएन, विदिन 5-7 मिनटमा चाहिँ त्यो मिसिन एप्लाई गर्न सक्यो भने, अनि फेरि त्यो कन्ट्र्याक्ट भएको मसल चाहिँ फेरि त्यसले चाहिँ रिस्टोर हुनसक्छ, अनि रिस्टोर भयो भने फेरि के भयो त, इसिजी त फेरि वेभ फर्म त फेरि नर्मल्ली आउने भयो, भनेपछि पेसेन्टलाई चाहिँ अब सेभ गर्न पाउने भयो. हो त्यो मिसिनलाई चाहिँ हामीले डिफिब्रिलेटर मिसिन भनेको, बुझ्यो बुझेन? ल हेर, ल अब यो मिसिनको चाहिँ कस्तो फङ्सन त भन्दाखेरि, एन इलेक्ट्रिकल मिसिन हो यो, प्योरली इलेक्ट्रिकल, विच इज युज टु डेलिभर द इनर्जी टु क्यारी आउट द इस्टाब्लिसमेन्ट अफ नर्मल कार्डियक रिदम, भनेको नर्मल इसिजी, बाई एप्लाइङ इलेक्ट्रिकल सक्स टु द सर्फेस अफ द हार्ट. त्यो मिसिनलाई हामीले के भन्छ त, डिसी डिफिब्रिलेटर पनि भन्छ. सो इलेक्ट्रिकल मिसिन्स विच इज युज टु डेलिभर द इनर्जी टु क्यारी आउट द इस्टाब्लिसमेन्ट अफ नर्मल कार्डियक रिदम बाई एप्लाइङ द इलेक्ट्रिकल सक्स टु द सर्फेस अफ द हार्ट. द्याट मिसिन इज डिसी डिफिब्रिलेटर. ल अब यस्तो मिसिनमा सर्किट हेर्ने हो भने के हुनु हुन्छ त, त्यो सर्किटभित्र कस्तो डिजाइन होला त भन्न, अब यो त सकिन्छ होला, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटरमा त पढाइ छ, के सर्किट होला त भित्र, इलिमेन्ट, सर्किट इलिमेन्टहरू.
यानी भन्नु पर्छ नो आइडिया होइन इलेक्ट्रोड अफकोर्स हुनै पर्यो त्यो त आउटपुट डिभाइस भयो इलेक्ट्रोड होइन बाहिर रहने भयो तर त्यो जुन मिसिनको भित्र के कस्तो हुनुपर्छ के हुनुपर्छ ट्रान्सफर्मरहरू हुन्छ होला ट्रान्सफर्मरहरू अनि क्यापासिटर हो भेरी गुड ट्रान्सफर्मर त हुनै पर्यो किन हुनु पर्यो त भन्दाखेरि ट्रान्सफर्मर त चार्ज गर्नु पर्यो चार्जिङ ट्रान्सफर्मर त हुनै पर्यो किनभने पावर सप्लाईमा यदि तिमीले चाहिँ अब डिसीमा दिने हो भने त पहिला त एसीमा चार्ज गर्नु पर्यो चार्ज गर्दाखेरि अब पावर सप्लाईमा ट्रान्सफर्मर हुनै पर्यो होइन अनि अब क्यापेसिटर तिमीले भन्यो क्यापेसिटर किन हुनु पर्यो त भन्दाखेरि जति चार्ज भएर बसेको हुन्छ त्यो कहाँ बस्छ त केमा स्टोर हुन्छ ल फेरि स्टप भयो यो पनि नेटवर्कको गडबड हो कि क्या हो अब तिमीले क्यापेसिटर भनेपछि त त्यो चार्ज भएको त सबै क्यापेसिटरमै बस्नु पर्यो नि परेन पऱ्यो कि परेन हो अनि त्यति मात्र भए पुग्ला अरू के चाहियो ल पुग्यो भने अब त्यतिले कसरी सर्किट बनाउने त हेरौँ है त ल यही हो देख्यो ल अब सर्किट बनाए पनि हुन्छ बनाऊ ल डिसी डिफिब्रिलेटरको सर्किट डायग्राम यो अघि रञ्जनाले भने जस्तो लाग्छ ट्रान्सफर्मर कराइराखेको ठिक छ ल ट्रान्सफर्मर यो पावर लाइनतिर तिम्रो एउटा ट्रान्सफर्मर छ यो T1 छ अनि यहाँ एउटा ट्रान्सफर्मर छ T2 छ होइन यो T1 भयो यो T1 यो T2 हो सो यो एउटा ट्रान्सफर्मर यहाँ छ अर्को ट्रान्सफर्मर यहाँ छ अनि यो क्यापेसिटर यहाँ छ अब क्यापेसिटरमा तिमीले चाहिँ अहिले यो स्विच कन्ट्याक्ट स्विच चाहिँ यो एक नम्बरमा छ भने अब यो चार्जिङतिर गइरहेको बसिरहेछ यो स्विच नम्बर वानमा कन्ट्याक्टमा छ भनेपछि अब तिमीले यता राइटको हेर्नै परेन नि लेफ्टको मात्र हेर त्यो हेर्दाखेरि यो लाइनमा दिइरहेछ लाइन भन्दाखेरि यसले चाहिँ चार्जिङ मोडमा बुझिरहेछ अब यसलाई चाहिँ कुन बेला डिसी हुन्छ त अब डिसी कुन बेलाको हुन्छ जब तिमीले चाहिँ इनर्जी अथवा सक चाहिँ डेलिभरी गर्ने बेलामा त डिसी हुने भयो थ्रु रेक्टिफायर होइन हो अब यसमा चाहिँ तिमीले के हुने भयो त अब पेसेन्टलाई चाहिँ सक दिनु पऱ्यो भने अनि तिमीले चाहिँ यो एप्लाई गर्छौ यो इलेक्ट्रोड अघि रञ्जनाले पहिला सुरुमा इलेक्ट्रोड भन्यो नि यही त हो नि यो एक नम्बर इलेक्ट्रोड यो दुई नम्बर इलेक्ट्रोड दुइटा इलेक्ट्रोड चाहिँ सिधै एकैचोटि एप्लाई गर्नु पऱ्यो एकैपटक अब त्यो बेला एप्लाई गर्दाखेरि के भन्यो भयो त एक नम्बर स्विचबाट अब सिधा गएर कहाँ बस्न जान्छ त दुई नम्बरमा बस्छ अनि दुई नम्बरमा बस्दाखेरि अनि बल्ल
तिमीले यदि एक्टिभ भयो अनि यो डिस्चार्ज भयो, डिस्चार्ज भने कहाँ त भन्दाखेरि यसको सर्फेसमा डिस्चार्ज भयो, शरीरको यो बडीको चेस्टको सर्फेसमा होइन, यसरी डिस्चार्ज भयो अनि सर्कुलेटरतिर एक्टिभ भयो। अब यसमा जुन तिमीले देखिराखेको छ नि, अब यसमा देखिराख्दाखेरि यो चाहिँ भेरिएबल अटो ट्रान्सफर्मर भयो होइन, अब यसले के डिटरमाइन गर्ने भयो त भन्दाखेरि भोल्टेज, कुन भोल्टेज त सी इज यहाँ चार्ज भइराखेको भोल्टेज चाहिँ यसले देखाउने भयो भनेपछि द्याट डिटरमाइन द भोल्टेज टु विच द क्यापेसिटर इज चार्ज होइन, क्यापेसिटर चार्ज हुने भोल्टेज चाहिँ यहाँ देखाउने भयो बी। अब यो रेजिस्टेन्स छ नि सिरिज यो आर, यसले के गर्छ त भन त, बॉडी रेजिस्टेंस कहाँ यो भन्ने छु आर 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 एस यसले के गर्छ कंट्रोल गर्छ होला चार्ज। यो त बेसिक कन्सेप्ट हो नि यार इलेक्ट्रोनिक्स पढ्ने के सर्किट प्रोटेक्ट गर्ने हो, भेरी गुड आन्सर ल रञ्जना, सो यो स्कोर फुल मार्क्स, सो दिस इज सिरीज रेजिस्टेंस चार्जिङ करेन्ट होइन, चार्ज त यहाँ भइरहेछ नि त, अब यसले चाहिँ चार्जिङ करेन्टलाई लिमिट गर्यो भने न प्रोटेक्ट हुने भयो नि सर्किट, नत्र त सर्किट प्रोटेक्सन कसरी हुन्छ हुँदैन नि होइन। अनि अल्सो यो रेजिस्टेन्सले के गर्छ त, द्याट रेजिस्टर अल्सो हेल्प्स टु डिटरमाइन द टाइम द्याट इज नेसेसरी टु एचिभ अ फुल चार्ज, कुन बेला त क्यापेसिटरमा, त्यही पनि हो होइन। अब जब फिजिसियन अथवा क्लिनिसियन अथवा मेडिकल स्टाफले चाहिँ यो इलेक्ट्रोड डिस्चार्ज गर्छ नि, त्यो बेला के हुने भयो त, द क्यापेसिटर वेन इलेक्ट्रोड्स आर फर्मली प्लेस इन द बडी अन्डर बडी भनौँ न अन्डर बडी बाई द्याट चेन्जिङ द स्विच नम्बर वान टु स्विच नम्बर टू एन्ड द क्यापेसिटर इज डिस्चार्ज हुने भयो, यहाँमा यहाँ भएको चार्ज चाहिँ डिस्चार्ज हुने भयो कहाँ त थ्रु द इलेक्ट्रोड्स, यो इलेक्ट्रोड भएर डिस्चार्ज हुने भयो नि त, अनि एकचोटि डिस्चार्ज भइसकेपछि अब फेरि स्विच चाहिँ अटोमेटिकल्ली यो दुई नम्बरबाट फेरि एक नम्बरमा आएर बस्छ, सकियो गयो ल। यो सर्किट त यसरी बुझ्ने हो, अब यो सर्किटको आफैले लेखे पनि हुन्छ। अब एउटा क्वेसन म यहाँ सोध्छु, अब मानिलिउँ अब यस्तो एउटा कप चाहिँ तिम्रो डिस्चार्ज पल्सको कप चाहिँ यसरी आयो अरे होइन, यहाँ भोल्टेज छ, यो टाइम छ, अब डिस्चार्ज वेभ फर्म अफ द डिस्चार्ज पल्स चाहिँ यसरी देख्यो होइन, यो भोल्टेजमा र यो टाइम ड्युरेसनमा आयो होइन, अन्त मेरो क्वेसन चाहिँ यहाँ यो यो मात्र आन्सर दियो, द वेभ फर्म अफ द डिस्चार्ज पल्सेस एन्ड डिपेन्ड्स अन द भ्यालुज अफ केमा, ल यो खाली ठाउँ भर्नु पऱ्यो, केमा हुन्छ क्वेसन त्यहाँ छ, द वेब फर्म अफ द डिस्चार्ज पल्सेस डिपेन्ड्स अन द भ्यालुज अफ के केमा, कहाँको यही छ नि, त्यो सर्किटमै हेरेर भन्दा भइहाल्थ्यो के के हो, यी बडीको रेजिस्टेन्स एउटा लिनै पर्यो नि आर, अरू एल हो यो पनि छ एल एन्ड सी, बल्ल मिल्यो, सो द वेभ फर्म अफ द डिस्चार्ज पल्सेस
that depends on the values of body resistance, ferrite resistance होइन नि यो सर्किट रेजिस्टेन्स होइन है बॉडी रेजिस्टेन्स अनि यो इन्डक्टर एन्ड देन क्यापासिटर ल अब यति भइसकेपछि अब यसको खास एक्सप्लेन के गर्नु परेन अब इनर्जी ई ई स्टोर कतिमा हुन्छ त भन्दाखेरि यसको फर्मुला छ नि हाफ सिभी स्क्वायर होइन इनर्जी यसबाट क्यालकुलेट हुन्छ अब यसमा इन टर्म्स अफ इनर्जी भनेको कतिमा हुन्छ त जुलमा आउने भयो होइन जुल्समा आउने ल अब यति सकेपछि अब हाम्रो इसिजीको च्याप्टर यहीँ सकिन्छ अब अर्को क्लासमा चाहिँ अब हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि इलेक्ट्रो इन्सेफेलोग्राफी ल एकजनाले भएर इइजी भनेको के होला त वाट इज इइजी अलि राम्रो डिफाइन गर्नु पऱ्यो नि त त्यति मात्र भनेर त अलिक अब यत्रो मतलब बायोमेडिकल पढिरहेपछि त अलिकति स्पेसिफिक एन्सर दिनु पर्छ त्यहाँसम्म हुँदाखेरि अलिकति अलिकति एन्सर चाहिँ आएको छ अरू यो बाहेक अरू कसैले भनेपछि अब यसो भनौँ न द ग्राफिकल रेकर्डेड भएको होइन प्रेजेन्टेसन हो त्यो ग्राफिकको प्रेजेन्टेसन अब द रेकर्ड अफ ग्राफिकल रिप्रेजेन्टेसन अफ बायो पोटेन्सियल्स जेनेरेटेड बाई ब्रेन सेल्स अथवा न्युरोनल एक्टिभिटी अफ द ब्रेन सेल्स होइन द ग्राफिकल रेकर्डेड ग्राफिकल रिप्रेजेन्टेसन अफ बायो पोटेन्सियल्स ड्यु टु इलेक्ट्रिकल एक्टिभिटिज अफ these brain cells that is known as the electrocardiogram ke electroencephalogram phir cardio ta ECG ma jancha athwa EEG signal bhanera bhan phir ekjor bhanche da the recorded graphical representation of biopotentials generated due to the electrical activities of brain cells is known as the EEG signal an instrument that used to measure these electrical activities of the brain cell is known as the EEG machine la ab yedi bhandai ab yo EEG ko ab hami next class ma continue garau